आज हामी इन्डक्टिभ इफेक्टको बारेमा हेर्दैछौँ and this inductive effect is represented by I, and this inductive effect, it is partial and permanent displacement of sigma electrons. This inductive effect, partial and permanent displacement of sigma electrons, it operates through sigma bond and pi bond are not affected, and here theoretically it operates up to infinite carbon, but practically it so affect up to C4, means up to 4 carbon only. र अब यो इन्डक्टिभ इफेक्टलाई कहाँ युज गर्न सकिन्छ भनेको अहिले डिफिनेसन, यसको टाइप र व्हाट इज एक्चुअली इन्डक्टिभ इफेक्ट, यति कुरा हामी यो भिडियोमा हेर्दैछौँ। र यो अर्ग्यानिकको मैले इलेक्ट्रोमेरिक इफेक्ट सल्भ गरिसकेको छु र इन्डक्टिभ इफेक्ट, रिजोनेन्स इफेक्ट, मेसोमेरिक इफेक्ट, इलेक्ट्रोनिक इफेक्ट र हाइपर कन्जुगेसन पढाइसकेपछि म सबैको एप्लिकेसन एकैचोटि कमन एक्जाम्पल लिएर कसरी एप्लाई गर्ने त्यो देखाइदिनेछु। र यसको यो इन्डक्टिभ इफेक्ट कहाँ कहाँ युज गर्न सकिन्छ, एसिडिक नेचर अफ कार्बोजाइलिक एसिड, कार्बोजाइलिक एसिडको एसिडिटी निकाल्न, कार्बोक्याटायनको स्टेबिलिटी, कार्बेनियनको स्टेबिलिटी, कार्बन फ्री रेडिकलको स्टेबिलिटी, कार्बिनको स्टेबिलिटी, नाइट्रोजनको स्टेबिलिटी मेजर गरिन्छ। त्यस्तै सब्स्टिट्युसन रियाक्सन भनेको SN1 र SN2 रियाक्सनलाई सल्भ गर्न पनि यसको युज गरिन्छ। त्यस्तै एल्कोहोलिक स्ट्रेन्थ मेजर गर्न पनि युज गर्न सकिन्छ, बेसिक नेचर अफ अमाइन, त्यस्तै बोन्ड इनर्जीलाई पनि हामी सल्भ गर्न सक्छौँ। त्यस्तै हाइड्रोजन बोन्ड र नम्बर अफ रिजोनेन्स स्ट्रक्चर, कतिवटा रिजोनेन्स स्ट्रक्चर दिन्छ यो पनि निकाल्न सकिन्छ। र यो इन्डक्टिभ इफेक्ट, दिस इन्डक्टिभ इफेक्ट इज इन्भर्सली प्रोपोर्सनल टु डिस्टेन्स, डिस्टेन्सबाट पनि इन्डक्टिभ इफेक्ट डिक्रिज हुन्छ। पहिला यहाँ बुझौँ व्हाट इज इन्डक्टिभ इफेक्ट। र यो इन्डक्टिभ इफेक्ट हेर्दाखेरि यदि यहाँ लङ कार्बन चेन छ र यहाँ कुनै पनि एक्स ग्रुप छ र यहाँ अर्को लङ कार्बन चेन छ र यहाँ वाई ग्रुप एट्याच छ भने यो कार्बन चेनमा यो कार्बन कार्बन बीचको, यो कार्बन र यो ग्रुप बीचको फर्स्ट बोन्ड, दिस इज सिग्मा बोन्ड, यो कार्बन कार्बन बीचको फर्स्ट बोन्ड सिग्मा, दिस इज सिग्मा, दिस इज सिग्मा बोन्ड, दिस इज सिग्मा बोन्ड। सिमिलरली यो कार्बन र वाई ग्रुप बीचको फर्स्ट बोन्ड सिग्मा बोन्ड, दिस इज अल्सो सिग्मा। र कार्बन कार्बन बीचको यो सिग्मा बोन्ड भनेको यो इन्डक्टिभ इफेक्टले खाली सिग्मा बोन्डमा मात्रै अपरेट गर्छ। यदि यहाँ पाई बोन्डहरू छ भने त्यसमा यो इन्डक्टिभको इफेक्ट हेरिँदैन। मैले र इफेक्टको अर्डर दिइसकेको छु। सबभन्दा बढी इफेक्टको प्रायोरिटी अर्डर कसले पाउँछ, पहिला एरोमेटिक, ME मेजोमेरिक, RE रेजोनेन्स, एन्ड देन हाइपर कन्जुगेसन, इलेक्ट्रोनिक इफेक्ट एन्ड लास्ट वान इन्डक्टिभ। यो इन्डक्टिभ इफेक्ट हार्ट अफ द केमिस्ट्री हो। तर यदि अरू इफेक्टहरू मलिक्युलमा प्रेजेन्स छ भने यसले प्रायोरिटी पाउँदैन, प्रायोरिटी अर्डर हो भने एक्चुअली व्हाट इज इन्डक्टिभ इफेक्ट, त यो कार्बन र यो एक्स ग्रुप बीचको यो सिग्मा बोन्ड, यो सिग्मा बोन्डमा मात्र अपरेट गर्छ। र यदि यो सिग्मा पेयर इलेक्ट्रोनलाई यो ग्रुपले आफूतिर तान्दियो र यो वाई ग्रुपले यो सिग्मा पेयर इलेक्ट्रोनलाई यो कार्बन चेनतिर पुश गर्यो भने यो आफूतिर इलेक्ट्रोन तान्न खोज्छ भने दिस इज कल -I, नेगेटिभ इन्डक्टिभ इफेक्ट। र यदि ग्रुपले कार्बन चेनतिर इलेक्ट्रोन दिन खोज्छ भने यो इफेक्ट के हो, +I और पोजिटिभ इन्डक्टिभ
इफेक्ट र यहाँ कस्तो देखिन्छ, यदि यो ग्रुपले यो कार्बन र यो ग्रुप बीचको यो सिआर पिआर इलेक्ट्रोनलाई यो ग्रुपतिर तान्न खोज्यो भने, ग्रुपतिर तान्यो भने यसमा पार्सियली नेगेटिभ चार्ज डेभलप हुन्छ, यो कार्बनमा पार्सियली पोजिटिभ चार्ज डेभलप भइदिन्छ। यो इलेक्ट्रोन अलिकति अगाडि के भनेको थियो, पार्सियल एन्ड पर्मानेन्ट डिस्प्लेसमेन्ट, यो अलिकति यता गयो भने यो कार्बन कार्बन बीचको इलेक्ट्रोन पनि यो कार्बनतिर स्लाइटली मुभ गर्न खोज्छ, यो इलेक्ट्रोन पनि स्लाइटली, त्यस्तै यो इलेक्ट्रोन पनि यतातिर मुभ गर्न खोज्छ र यसरी थ्योरेटिकली हेऱ्यो भने यो इन्फाइनाइट डिस्टेन्ससम्मको इलेक्ट्रोन यो ग्रुपतिर स्लाइटली डिस्प्लेसमेन्ट हुन खोज्छ, यो टेन्डेन्सी देखिन्छ। तर प्र्याक्टिकल्ली एक्सपेरिमेन्टल्ली हेऱ्यो भने यो इन्डक्टिभ इफेक्ट अप टु 1 2 3 यो 4 कार्बनसम्म, अप टु यो 4 कार्बनसम्म मात्रै यो इफेक्ट देखाउँछ र यसरी यो ग्रुपले आफूतिर इलेक्ट्रोन तान्यो भने यो इलेक्ट्रोन अलिकति यता गयो, यो कार्बन कार्बन बीचको पनि स्लाइटली यो कार्बनतिर डिस्प्लेस भयो र यो डेल्टा प्लस यहाँ रिप्रेजेन्ट कसरी गर्छौँ, डेल्टा प्लस प्लस, यसमा डेल्टा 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 प्लस प्लस, यसमा डेल्टा प्लस प्लस प्लस, यसमा डेल्टा, यो नम्बर अफ डेल्टा लेख्नुको मतलब इफेक्ट बढी होइन, यो फर्स्ट कार्बन सेकेन्ड थर्ड फोर्थ कार्बन मात्रै हो र यदि यो कार्बनमा इन्डक्टिभ इफेक्ट 10⁻⁻6 ले लागिराखेको छ भने यसमा इन्डक्टिभ इफेक्ट 10⁻⁻12 युनिटमा लागिरहेको छ। यदि यो कार्बनमा यो ग्रुपको इन्डक्टिभ इफेक्ट 10⁻⁻6 ले इलेक्ट्रोन विथड्रइङ इफेक्ट लागिराखेको छ भने यो सेकेन्ड कार्बनमा 10⁻12 भनेको लगभग हाफले इफेक्ट डिक्रिज हुँदै गइराखेको हुन्छ र यो आफूतिर इलेक्ट्रोन तान्न खोज्ने टेन्डेन्सी के हो, इन्डक्टिभ इफेक्ट। र यो चेनमा यदि यहाँ पाई बोन्ड छ, यो साइड चेनहरू छ भने यसमा कुनै इफेक्ट पर्दैन, यो कार्बन कार्बनको बीचको सिग्मा बोन्डमा भएको सिग्मा पेयर इलेक्ट्रोनको डिस्प्लेसमेन्ट के हो, इन्डक्टिभ इफेक्ट। सिमिलरली यसले यदि अलिकति यतातिर पुश गर्यो, चेनतिर इलेक्ट्रोन दिन खोज्यो भने यसले स्लाइटली लुज गर्न खोज्यो त यसमा पार्सियली पोजिटिभ चार्ज डेभलप हुन्छ, यो चेनमा पार्सियली नेगेटिभ। त यो सिआरपिआर इलेक्ट्रोन पनि अलिकति यतातिर डिस्प्लेस हुन खोज्छ, अलि यतातिर यतातिर, यो पनि अप टु 4 कार्बनसम्म इफेक्ट देखाउँछ। तर थ्योरेटिकल्ली इन्फाइनाइट कार्बनसम्म हामी सपोज गर्न सक्छ। एन्ड दिस इज द इन्डक्टिभ इफेक्ट, भनेको यहाँ कुनै पनि सब्स्टिट्युट भएको ग्रुपले यो कार्बन चेनतिरबाट आफूतिर इलेक्ट्रोन तान्न खोज्छ भने दिस इज नेगेटिभ इन्डक्टिभ इफेक्ट, or this is represented by I, minus I. And if group release this CR-PR electron towards carbon chain, this is positive inductive effect and it is represented by plus I, and there are only two type of inductive effect, minus I and plus I. तर मेन हामीलाई बुझ्नु छ कुन ग्रुपले प्लस आई इफेक्ट देखाउँछ, कुन ग्रुपले माइनस आई। र यदि यो रिफरेन्स एटम के छ, हाइड्रोजन। हाइड्रोजनले इलेक्ट्रोन विथड्रइङ रिलिजिङ कुनै पनि इफेक्ट देखाउँदैन। यो हाइड्रोजनलाई के मान्छ, न्यूट्रल मान्छ यो इन्डक्टिभमा। यसले यो चेनमा एट्याच छ भने यो हाइड्रोजनले इलेक्ट्रोन तान्दैन पनि दिँदैन पनि, यो न्यूट्रल भएर बस्छ। र माइनस आई कसले देखाउँछ, एटम या ग्रुप्स अफ एटम। having higher electronegativity, then H, हाइड्रोजन भन्दा इलेक्ट्रोनेगेटिभिटी हाई भएको एटम या ग्रुप अफ एटम आयो भने यसले इलेक्ट्रोन विथड्रइङ भनेको माइनस आई इफेक्ट देखाउँछ। र प्लस आई इफेक्ट कसले देखाउँछ, एटम और groups of atom having lower electronegativity, then
एच यदि हाइड्रोजन भन्दा लो इलेक्ट्रोनेगेटिभिटी भएको एटम या ग्रुप अफ एटम आइदियो भने यसले चाहिँ प्लस आई इफेक्ट देखाउँछ। र यहाँ यो माइनस आई इफेक्ट देखाउने ग्रुपहरू जस्तो एनआर 3 प्लस, यसलाई कसरी देखाउँछु एनआर 3 प्लस। यो एनआर 3 प्लस यदि नाइट्रोजनमा कुनै पनि नाइट्रोजनमा पोजिटिभ चार्ज भएको नाइट्रोजन आयो भने त्यसको सबैभन्दा हाई यो इन्डक्टिभ इफेक्ट देखाउँछ। र यस पछाडि NO2 ग्रुप यस पछाडि CN साइनाइड ग्रुपले इलेक्ट्रो इन्डक्टिभ इफेक्ट हाई देखाउँछ। यस पछाडि CHO एल्डिहाइड पछाडि CO किटोन पछाडि COOH कार्बोजाइलिक एसिड पछाडि फ्लोरिन क्लोरिन ब्रोमिन आयोडिन हेलोजनले हाई देखाउँछ। त्यस पछाडि देखाउने ग्रुप भनेको OH ग्रुप पछाडि NH2 ग्रुप पछाडि यो बेन्जिन रिङ यदि C6H5 यो बेन्जिन रिङ आयो भने यो यस पछाडि यहाँ कुन ग्रुप आउँछ हाइड्रोजन। पनि कि यदि यहाँ नाइट्रोजन यसमा नाइट्रोजन आयो नाइट्रोजन पोजिटिभ चार्ज भएको नाइट्रोजन र यहाँ नाइट्रोजन अक्सिजन आयो यहाँ नाइट्रोजन आयो कार्बन आयो यहाँ कार्बन अक्सिजन आयो त्यस्तै यहाँ कार्बन अक्सिजन फ्लोरिन क्लोरिन ब्रोमिन आयोडिन र यो हाइड्रोजन भन्दा यो नाइट्रोजनको यो कार्बनको यो कार्बन अक्सिजनको इलेक्ट्रोनेगेटिभिटी हाई छ। त्यस्तै OH ग्रुपमा हेर्यो भने अक्सिजनलाई हेर्नु पर्यो, NH2 ग्रुपमा हेर्यो भने नाइट्रोजनलाई हेर्नु पर्यो। यहाँ सबै हाइड्रोजन भन्दा मोर इलेक्ट्रोनेगेटिभ एटम आयो त्यही भएर यसले इलेक्ट्रोन विथड्रइङ इफेक्ट देखाउँछ। र यो बेन्जिन रिङमा चाहिँ कार्बन डबल बोन्ड sp2 हाइब्रिडाइजेसन छ भने यसको इलेक्ट्रोनेगेटिभिटी इन्क्रिज भयो भने यसले इलेक्ट्रोन विथड्रइङ इफेक्ट नै देखाउँछ। यानी कि यो बेन्जिन रिङले पनि इलेक्ट्रोन विथड्रइङ इफेक्ट देखाउँछ। र यो इलेक्ट्रोन विथड्रइङ इफेक्टमा अर्डर के छ पोजिटिभ चार्ज भएको नाइट्रोजन यस पछाडि सेकेन्ड NO2 CN एल्डिहाइड किटोन कार्बोजाइलिक एसिड फ्लोरिन क्लोरिन ब्रोमिन आयोडिन OH NH2 ग्रुप एन्ड एरोमेटिक रिङ। र पोजिटिभ प्लस आई इफेक्ट देखाउने ग्रुप एकदमै थोरै छ प्लस आई इफेक्ट देखाउने ग्रुप। प्लस आई इफेक्ट कुन ग्रुपले देखाउँछ र यो प्लस आई इफेक्ट हेर्यो भने प्लस आई यो प्लस आई इफेक्ट अल्काइल ग्रुप प्लस आई देखाउने ग्रुप भनेको अल्काइल ग्रुप आर ग्रुप यो अल्काइल ग्रुपले देखाउँछ। जस्तो CH3 मिथाइल C2H5 इथाइल C3H7 प्रोपाइल सबै अल्काइल ग्रुपले अल अल्काइल ग्रुप आर ग्रुप सो प्लस आई इफेक्ट सबै अल्काइल ग्रुपले प्लस आई इफेक्ट देखाउँछ। र यदि यहाँ हामीले CH3 र यो C2H5 भनेको CH2 CH3 अल्काइल ग्रुप र यो अल्काइल ग्रुपको साइज बढ्यो भने प्लस आई इफेक्ट पनि बढ्छ। मिथाइल भन्दा इथाइलको प्लस आई इफेक्ट बढी इथाइल भन्दा C3H7 प्रोपाइल ग्रुपको प्लस आई इफेक्ट बढी means here only R group alkyl group are electron releasing and when number of carbon atom increase in alkyl group plus I effect also increase and similarly COOH यो कार्बोजाइलिक एसिडले सो गर्छ प्लस माइनस आई इफेक्ट तर यदि हामीले COO माइनस H प्लस यसलाई आयोनाइज गरेर H प्लस निकाल्दियो भने यो बनेको कार्बोक्जाइलेट ग्रुप यसले इलेक्ट्रोन रिलिजिङ इफेक्ट देखाउँछ र अर्को O माइनस आयो भने OH
आयो भने यसले प्लस माइनस आई इफेक्ट देखायो, तर ओ माइनस मात्रै आयो भने यसले प्लस आई इफेक्ट देखाउँछ। र प्लस आई इफेक्ट देखाउने खालि 3टा मात्रै ग्रुप छ, एउटा अल्काइल ग्रुप, अल अल्काइल ग्रुप सो प्लस आई इफेक्ट, and COO minus show plus I effect, but COH show minus I effect, OH group show minus I effect, but O minus show plus I effect. अहिले इन्डक्टिभ इफेक्टको यो इन्ट्रोडक्सन थ्योरिटिकल पार्ट सक्यो र अर्को भिडियोमा म यसको एप्लिकेसन क्वेसन सहित लिएर आएर सल्भ गर्नेछु। र जस्तो यसको एप्लिकेसन हेऱ्यो भने यो मैले CO3 माइनस माइनस लिए, यो CO3 माइनस माइनस लिए भने लुइस स्ट्रक्चर बनाउन सिकाइसकेको छु। यो कुनै एउटा लुइस स्ट्रक्चर लिए भने यो O माइनस यसरी छ र यसबाट कतिवटा नम्बर अफ रिजोनेन्स स्ट्रक्चर बन्छ। यदि नम्बर अफ रिजोनेन्स स्ट्रक्चर निकाल्ने हो भने नम्बर अफ सराउन्डिङ एटम, र यो कुरा पनि सल्भ गरेको थिए। यो अक्सिजन कार्बन, यसमा अक्सिजन लेस इलेक्ट्रोनेगेटिभ, जहिले पनि लेस इलेक्ट्रोनेगेटिभ सेन्ट्रल एटम हो। र यहाँ सराउन्डिङ एटम कतिवटा छ, यहाँ सराउन्डिङ एटम 3, सराउन्डिङ एटम 3 छ। र नम्बर अफ रिजोनेटिङ स्ट्रक्चर इक्वल्स टु नम्बर अफ सराउन्डिङ एटम, या नम्बर अफ सराउन्डिङ एटम 1 2 3 3टा छ, त्यही भएर नम्बर अफ रिजोनेटिङ स्ट्रक्चर यसको कति बन्छ 3। त्यस्तै SO4 माइनस माइनस लिए भने सेन्ट्रल एटम सल्फर, यहाँ सराउन्डिङ एटम अक्सिजन कतिवटा छ, अक्सिजन 4वटा, त यसले नम्बर अफ रिजोनेन्स स्ट्रक्चर